हेलो एभ्रिबडी, नमस्ते, वाम वेलकम टु माई युट्युब च्यानल। र तपाईँहरूले स्क्रिनमा देखिसक्नुभयो होला। आज हामी के गर्नेछौँ? आज हामी पास्ट इयर क्वेसन सल्भ गर्नेछौँ, जुन चाहिँ हाम्रो कमन इन्ट्रान्स एक्जामिनेसन 2021मा सोधेको थियो। ओके, र आज हामी फिजिक्सबाट क्वेसन सल्भ गर्नेछौँ है त। अब तपाईँहरूलाई फिजिक्स गाह्रो पनि लाग्छ होला, किनभने यसमा प्र्याक्टिस चाहिन्छ। यदि प्र्याक्टिस पुगेन भने गाह्रो लाग्छ हामीहरूलाई। तर यदि हामीले चाहिँ नेचरलाई बुझ्यौँ भने, नेचरको प्रिन्सिपललाई यदि तपाईँले इमेजिन गर्न सक्नुभयो भने फिजिक्स त्यति गाह्रो छैन, किनभने फिजिक्स इज अल अबाउट द नेचुरल प्रिन्सिपल। ओके, हामीले ती प्रिन्सिपललाई एप्लाई गर्ने हो यता। ओके, अब हामी ढिलो नगरिकन आजका प्रश्नहरू सल्भ गर्नेछौँ। मलाई आशा छ तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहुनेछ। र अब चाहिँ कपी र कलम हातमा लिएर बस्नुहोस्। सो द फर्स्ट क्वेसन इज, फर वाट मिनिमम हाइट h a body is released on a smooth inclined plane so that it revolve in a vertical circle of radius r after reaching the ground? Option R 5/2r, 5/4r, 3/5r, 2r. ओके, अब हामीले यो क्वेसनलाई कसरी एप्रोच गर्न सकिन्छ भनेपछि के भनेको छ त, कति हाइटबाट एउटा बडीलाई हामीले इन्क्लाइन्ड प्लेनमा रिलिज गऱ्यौँ भने त्यो चाहिँ बटममा आएर एउटा सर्कल, भर्टिकल सर्कलमा रिभल्भ गर्छ अरे। ओके, भनेपछि कति हाइट भनेपछि हामीले हाइट निकाल्नु पर्ने भयो। ओके, सपोज दिस इज अ हाइट। ओके, यो के हो त? सो दिस इज अ हाइट h। ओके, फ्रम द ग्राउन्ड। ओके, ठिक छ। र एउटा इन्क्लाइन्ड प्लेन छ। ओके, सपोज दिस इज अ इन्क्लाइन्ड प्लेन। ओके, ओके, दिस इज अ इन्क्लाइन्ड प्लेन। ओके, भर्टिकल इन्क्लाइन्ड प्लेन। अब हामीले एउटा बडीलाई कति हाइटबाट रिलिज गर्नुपर्ने भयो भन्नाले एउटा बडी छ माथि हाइटमा। ओके, एउटा बडी छ। ओके, सो यो बडीलाई हामीले के गर्नुपर्छ? हामीले रिलिज गर्नुपर्छ। ओके, सो द्याट इट मेक अ भर्टिकल सर्कल अफ रेडियस आर एट द बटम। ओके, सपोज दिस इज अ भर्टिकल सर्कल। ओके, ह्याभिङ रेडियस आर एट द बटम। ठिक छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो हाइटमा के हुन्छ त? हाइटमा अ बडी कन्टेन ओन्ली पोटेन्सियल इनर्जी एन्ड द्याट इज इक्वल टु mgh बराबर हुन्छ त्यही माथि रहेको पोटेन्सियल इनर्जी यहाँ बटममा पुगेपछि के हुन्छ त? इट कन्भर्टेड इन्टु द काइनेटिक इनर्जी एन्ड द्याट इज इक्वल टु 1/2 mv² मा कन्भर्ट हुन्छ। ओके, अनि मानव त्यो बडी बटममा पुगेपछि, ओके, बटममा पुगेपछि त्यसले एउटा सर्कलमा रिभल्भ गर्नको लागि त्यससँग एउटा पर्टिकुलर भ्यालोसिटी हुनुपर्छ। त्यो भ्यालोसिटी भन्दा कम भयो भने त्यसले रिभल्भ गर्न सक्दैन। भनेपछि हामीलाई थाहा छ, हामीले पढेको छौँ बटममा कति भ्यालोसिटी हुनुपर्छ त रिभल्भ गर्नको लागि? द्याट भ्यालोसिटी मस्ट बी इक्वल टु द अर ग्रेटर देन द √5rg भन्दा माथि हुनु पर्यो, अनि मात्र एउटा भर्टिकल सर्कलमा रिभल्भ गर्न सक्छ। ओके, ठिक छ। भनेपछि अब हामीले कसरी एप्रोच गर्ने त? सो द पोटेन्सियल इनर्जी एट हाइट इक्वल टु काइनेटिक इनर्जी एट द बटम, यो चाहिँ हामीले सुरुमा गर्ने। ओके, अब पोटेन्सियल इनर्जी mgh थियो हाइटमा, त्यो कन्भर्ट भयो 1/2 mv² एट द बटम। भनेपछि इफ वी सल्भ दिस इक्वेसन, mm काटियो भनेपछि v इक्वल टु √2gh भयो है त, h। ओके, अब हामीलाई थाहा छ कति हुनुपर्छ भ्यालोसिटी? द्याट मस्ट बी इक्वल टु अर ग्रेटर देन द √5rg, अनि मात्रै त्यो के गर्न सक्छ त? एउटा सर्कलमा रिभल्भ गर्न सक्छ। भनेपछि इफ वी इक्वेट दिस, ओके, भनेपछि 2gh रुट छ नि, द्याट मस्ट बी इक्वल टु द 5rg टु रिभल्भ इन अ भर्टिकल सर्कल एट द बटम। ओके, भनेपछि के भयो त? हाम्रो रुट काटियो, जी काटियो, भनेपछि 2h इक्वल टु कति हुने भयो? 5r हुने भयो। देयरफोर h इक्वल टु 5r/2 भयो। सो दिस इज द सोल्युसन। ओके, अब एउटा कुरा, हामीलाई रेडियस दिएको थियो है, r दिएको थियो। रेडियस दिएको बेला कति आयो त? 5r/2 आयो। यदि हामीलाई चाहिँ डायमिटर दिएको छ भने के हुन्छ आन्सर? डायमिटर दिएको छ भने के हुन्छ त? डायमिटर दिएको छ भने h इक्वल टु 5 कति हुने भयो? d/4 हुन्छ है त। सो यो कुरा पनि याद गर्नु है त। डायमिटर दिएको बेला के हुन्छ? 5d/4, किनकि डायमिटर भनेको त रेडियसको ठ्याक्कै डबल हो नि, हो कि होइन? हो नि, त्यही भएर 5d/4 हुन्छ। सो करेक्ट आन्सर के भयो त हाम्रो? अप्सन नम्बर ए। ओके,
अब क्वेसन नम्बर हामी 2 गर्नेछौँ। के भनेको छ, दुईटा बडी छ, टु बडिज आर प्रोजेक्टेड एट एङ्गल्स 45 डिग्री एन्ड 60 डिग्री, ओके, रेस्पेक्टिभली विथ द हरिजन्टल। इफ बोथ बडिज एटेन सेम भर्टिकल हाइट एटेन गरेको छ देन द रेसियो अफ देयर रेन्ज विल बी। अब रेन्जको रेसियो निकाल्नु पऱ्यो, ओके, भन्नाले हामीलाई हाइट एन्ड रेन्जको रेसियो निकाल्नुपर्छ भनेपछि वी निड द रिलेसन बिट्विन द हाइट एन्ड द रेन्ज, ओके। अब हामीलाई थाहा छ हाइटको इक्वेसन के छ, के अरे हाइटको फर्मुला के छ, यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g, ओके। अनि इक्वेसन यो भयो 1 भयो। अनि रेन्ज इक्वल टु के छ हाम्रो यु स्क्वायर साइन 2 थीटा बाई g। सो दिस इज द इक्वेसन सेकेन्ड, ओके। यदि हामीले इक्वेसन 1 र सेकेन्डलाई कम्बाइन गरिदियौँ भने, ओके, सो कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 गऱ्यौँ भने के हुन्छ त हाम्रो, वी गेट अ न्यू इक्वेसन। कुन इक्वेसन, नयाँ इक्वेसन। त्यो नयाँ इक्वेसनको नाम के हो त, r tan थीटा इक्वल टु 4h, ओके। सो दिस इज द न्यू इक्वेसन, ओके। इक्वेसन थर्ड हामीले याद गर्नुपर्ने पनि खासमा यही हो कि r tan थीटा इक्वल टु 4h एकदमै इम्पोर्टेन्ट इक्वेसन हो, ओके। अब हामी दुईवटा कन्डिसन छ हामीसँग, ओके। दुईवटा कन्डिसन भनेको के हो त, हामीसँग के छ त, दुईवटा कन्डिसन छ, दे आर प्रोजेक्टेड एट 45 डिग्री एन्ड 60 डिग्रीमा, ओके। सो त्यो दुईवटा कन्डिसनलाई हामीले के गर्छौँ त, डिभाइड गर्छौँ। अनि डिभाइड गरेपछि हाम्रो दुईवटा रेन्जको रेसियो आउँछ है त। सो फर्स्ट वान इज द r1 tan थीटा 1, दिस इज द एन्ड इक्वल टु 4h1। सो दिस इज द इक्वेसन, एउटा इक्वेसन भयो। यसलाई हामीले अर्को इक्वेसन डिभाइड गऱ्यौँ है, त्यो भनेको r2 छ कन्डिसन, tan थीटा 2 को कन्डिसन छ इक्वल टु 4h2, ओके। सो डिभाइड गर्दाखेरि के आयो त हाम्रो h1 इक्वल टु h2 भनेको छ हामीलाई क्वेसनमा। भनेपछि हामीले h1 इक्वल टु h2 लाई हामीले क्यान्सल गर्न मिल्यो, ओके। अनि 4 पनि काटियो भनेपछि r1 tan थीटा 1 इक्वल टु r2 tan थीटा 2 भयो, ओके। और r1 बाई r2 इक्वल टु के भयो त हाम्रो tan थीटा 2 बाई tan थीटा 1, ओके, इक्वल टु tan थीटा 2 कति छ त, tan 60 भनेको कति हाम्रो tan 60 डिग्री बाई tan 45 डिग्री, ओके। tan 60 भनेको √3 हुन्छ, tan 45 भनेको 1। सो द रेसियो अफ द रेन्ज इज √3:1। दिस इज द करेक्ट आन्सर, ओके। सो अप्सन नम्बर कति भयो त हाम्रो, अप्सन नम्बर बी इज द करेक्ट आन्सर, ओके। आई होप तपाईँहरूले बुझिराख्नु भएको छ। यदि बुझिराख्नु भएको छैन भने अझै राम्रोसँग हेर्नुहोस् है, अझै किताब पनि हेर्नुहोस् अनि बुझिन्छ। अब हामी चाहिँ क्वेसन नम्बर 3 गर्नेछौँ। सो क्वेसन नम्बर 3 मा के भनेको छ, द स्केप भेलोसिटी फर अर्थ इज 11 किलोमिटर पर सेकेन्ड इफ सेटेलाइट लन्च्ड एट 45 डिग्री विथ हरिजन्टल देन द स्केप भेलोसिटी वुड बी। अप्सन 11 किलोमिटर पर सेकेन्ड, बी 11√3 किलोमिटर पर सेकेन्ड, एन्ड सी पनि दिएको छ, डी पनि दिएको छ। भनेपछि हामीलाई के भनेको छ, एउटा सेटेलाइटलाई हामीले लन्च गरेका छौँ, ओके, 45 डिग्रीमा। अब हामीलाई के छ त, स्केप भेलोसिटी कति छ, 11 किलोमिटर पर सेकेन्ड छ। अनि हामीलाई लन्च गरेको एङ्गल दिएको छ थीटा 45 डिग्री। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने भनेको स्केप भेलोसिटीको फर्मुला के हो त, v इक्वल टु √2rg, ओके, ठिक छ, √2rg। अनि हेर त यो फर्मुलामा कतै थीटा छ त, एङ्गल छैन भनेपछि हाम्रो के हुन्छ त, हाम्रो स्केप भेलोसिटी हाम्रो इट डजन्ट डिपेन्ड अपन द थीटा एङ्गल, ओके। यो कुरा याद गर्नु, हामीले जति एङ्गलमा फाले पनि के हुन्छ त, हाम्रो स्केप भेलोसिटी इज अलवेज सेम, ओके, ठिक छ, एङ्गलमा डिपेन्ड गर्दैन, ओके। भनेपछि हाम्रो के हुन्छ त, जति एङ्गलमा फाले पनि के हुन्छ, द्याट इज सेम। भनेपछि 11 किलोमिटर पर सेकेन्ड हुने भयो। सो करेक्ट आन्सर हाम्रो के हो त, ए भयो, ओके। अर्को कुरा जान्नुपर्ने भनेको हाम्रो ओर्बिटल भेलोसिटी। ओर्बिटल भेलोसिटी भनेको के हो त, हाम्रो v0, ओके। सो v0 को फर्मुला के हो त, √rg। अनि हाम्रो अर्थको लागि ओर्बिटल भेलोसिटी कति हुन्छ त, vo और v0 इक्वल टु हाम्रो नियरली कति हुन्छ, 8 किलोमिटर पर सेकेन्ड हुन्छ, ओके। अनि एउटा कुरा अर्को है त, हाम्रो ओर्बिटल भेलोसिटीलाई हामीले के पनि भन्छौँ त, हामीले वी अल्सो सेड फर्स्ट कस्मिक भेलोसिटी। त्यसै गरी स्केप भेलोसिटीको अर्को नाम के हो त हाम्रो, इट इज कल्ड सेकेन्ड कस्मिक भेलोसिटी, ओके। र एउटा हामीसँग अर्को पनि हुन्छ, द्याट इज थर्ड कस्मिक भेलोसिटी। अब थर्ड कस्मिक भेलोसिटी भनेको के हो त, इट इज द भेलोसिटी द्याट इज रिक्वायर्ड टु लन्च द सेटेलाइट, ओके।
आउटसाइड द सोलर सिस्टम, हाम्रो सोलर सिस्टमबाट पनि बाहिर लन्च गर्नको लागि चाहिने एउटा भेलोसिटी हुन्छ, द्याट इज थर्ड कस्मिक भेलोसिटी। त्यो के हुन्छ त त्यसको भ्यालु? सो थर्ड कस्मिक भेलोसिटीको भ्यालु कति हुन्छ त? 18 किलोमिटर पर सेकेन्ड जति हुन्छ है त। ओके, सो दिस इज द थर्ड कस्मिक भेलोसिटी। ओके, यति कुरा याद राख्नु। अब हामी क्वेसन नम्बर 4 गर्नेछौँ। अ बडी अफ मास m मुभिङ विथ भेलोसिटी u collide with another body of mass m at rest and then get embedded in it, then the loss of kinetic energy is option A E, B E by 2, E by 3, E by 4। ओके, के भनेको छ त? हाम्रो एउटा बडी छ अरे। ओके, एउटा बडी छ, त्यसको मास कति छ त? m छ। सपोज दिस इज अ बडी द्याट हैज मास m। ओके, इट कोलाइड विथ एनदर बडी अफ सेम मास, यसको पनि कति छ त? m मास छ भनेपछि अब दुईटै कोलाइड भयो है। अब हाम्रो फर्स्ट बडीको भेलोसिटी कति थियो? सुरुमा u1 इक्वल टु u थियो, तर u2 भनेको भेलोसिटी 2 को बडी भेलोसिटी कति थियो त? इनिसियल 0 थियो। अब दुईटै कोलाइड भएपछि के भयो त? दुईटै सँगै जोइन भयो। ओके, इम्बेडेड भयो। ओके, बोथ आर इम्बेडेड एन्ड दे मुभ टुगेदर। ओके, अब तिनीहरूको भेलोसिटी कति छ त? हाम्रो v1 इक्वल टु v2 इक्वल टु v नै भयो। ओके, ठिक छ, यो कुरा बुझ्नु पर्यो। अब हामीले निकाल्नु पर्ने के हो त? लस अफ काइनेटिक इनर्जी। त्यसको लागि हामीलाई के चाहियो? इनिसियल काइनेटिक इनर्जी अफ द सिस्टम माइनस फाइनल काइनेटिक इनर्जी। ओके, अब त्यो निकाल्नको लागि वी हेभ टु एप्लाई द ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। भनेपछि ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम एलएम लाउनु पऱ्यो। भनेपछि यसले के भन्छ? m1u1 प्लस m2u2 इक्वल टु m1v1 प्लस m2v2 भन्छ। भनेपछि हाम्रो m1 कति छ? m छ। u1 कति छ? u छ प्लस m2 m छ अनि u2 कति छ? 0 छ। ओके, अनि m1 m भइहाल्यो, v1 र v2 सेम छ भनेपछि mv प्लस mv भयो। ओके, इक्वल टु mu बराबर हाम्रो के भयो? 2mv भयो। mm काटियो, देयरफोर v भनेको फाइनल भेलोसिटी इक्वल टु इनिसियल भेलोसिटीको आधी हुने भयो। ओके, सो दिस इज द एउटा इक्वेसन आयो। ओके, ठिक छ। अब हामीले निकाल्नु पर्ने के छ? इनिसियल काइनेटिक इनर्जी पनि चाहियो हामीलाई। ओके, अब काहीँ के इनिसियल भनौँ त है त? सुरुको काइनेटिक इनर्जी कति छ? सुरुको काइनेटिक इनर्जी भनेको फर्स्ट बडीको मात्रै हो, सेकेन्ड बडी त रेस्टमा थियो भनेपछि सेकेन्डको 0 भयो काइनेटिक इनर्जी। ओके, सो काइनेटिक इनर्जी फर्स्ट बडी नै भयो। ओके, 1/2 mu² इज द इनिसियल काइनेटिक इनर्जी। ओके, सो दिस इज इक्वेसन सेकेन्ड। अब फाइनल काइनेटिक इनर्जी भनेको के हो त? फाइनल भनेको हाम्रो इम्बेडेड बडीको काइनेटिक इनर्जी। ओके, इम्बेडेड बडी कति भयो त? 1/2 मास कति भयो? m प्लस m, किनकि दुईटै बडी इम्बेडेड भएको छ। ओके, m प्लस m अनि भेलोसिटी कति छ? v छ। ओके, v² हुने भयो। भनेपछि 1/2 इन्टु 2m, v भनेको कति छ हाम्रो? इक्वेसन 1बाट v कति आयो? u/2 को स्क्वायर हुने भयो। ओके, भनेपछि 2 2 काट्न मिल्यो, m u²/4। ओके, ठिक छ, m u²/4 भनेपछि हाम्रो कति भयो त? अब हाम्रो यसलाई यस्तो पनि गर्न मिल्यो नि त, 1/2 इन्टु 1/2 m u² लेख्न मिल्यो। भनेपछि 1/2 m u² भनेको कति हो त? इनिसियल काइनेटिक इनर्जी E हो। ओके, सो E/2 लेख्न मिल्यो। ओके, ठिक छ। सो द लस अफ काइनेटिक इनर्जी इज इक्वल टु E/2। बुझिरहेछ नि होइन? सो द करेक्ट आन्सर इज 4 को B हुने भयो। ठिक छ। अब हामी क्वेसन नम्बर 5 गर्नेछौँ। अ बडी इज मुभिङ इन अ सर्कुलर पाथ विथ युनिफर्म मोसन, देन व्हिच इज करेक्ट? पाथ इज पेरियोडिक एन्ड सिम्पल हार्मोनिक मोसन, नाइदर पेरियोडिक नर SHM, इज SHM बट नट पेरियोडिक, इज पेरियोडिक बट नट SHM। ओके, अब हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि all the simple harmonic motion are periodic motion। ओके, के हो त? हाम्रो सबै सिम्पल हार्मोनिक मोसन आर पिरियोडिक मोसन। ठिक छ, बट all periodic motion are not सिम्पल हार्मोनिक मोसन। यो कुरा बुझ्नुपर्छ है हामीले, यो इम्पोर्टेन्ट छ है यो सेन्टेन्स। ओके, भनेपछि हाम्रो सर्कुलर मोसनहरू हुन्छ नि, सर्कुलर पाथमा घुमिरहेको हुन्छ नि अब्जेक्टहरू, त्यो के हो त? हाम्रो दे आर पिरियोडिक मोसन, किनकि कुनै एउटा पर्टिकुलर पिरियड पछि द मोसन इज रिपिटेड, मोसन रिपिट भइरहेको छ भने चाहिँ इट इज अ पिरियोडिक मोसन। तर हाम्रो सिम्पल हार्मोनिक मोसन चाहिँ होइन यो सर्कुलर मोसन। ओके, ठिक छ। त्यसको लागि एउटा कन्डिसन छ। ओके, कन्डिसन फर द सिम्पल हार्मोनिक मोसन के छ त? के छ भन त? द फोर्स, द रिस्टोरिङ फोर्स मस्ट बी डाइरेक्टली प्रोपोर्सनल टु द
नेगेटिभ डिस्प्लेसमेन्ट ओके भन्नाले हाम्रो जता डिस्प्लेसमेन्ट हुन्छ नि त्यसको ठ्याक्कै अपोजिटमा के हुन्छ त हाम्रो रिस्टोरिङ फोर्स हुन्छ ओके। सो दिस कन्डिसन एप्लाई भयो भने हाम्रो के हुन्छ सिम्पल हार्मोनिक मोसन हुन्छ। र कस्तो खालको हुन्छ यो टु एन्ड फ्रो मोसन, टु एन्ड फ्रो मोसन हुन्छ ओके। र यो कहाँ देखिन्छ त यो हाम्रो वी क्यान सी इन द पेन्डुलम ओके। पेन्डुलम घडीमा हाम्रो के हुन्छ त सिम्पल हार्मोनिक मोसन हुन्छ भन्नाले यता पनि जाने भयो यता पनि जाने भयो अनि बिचमा के हुन्छ हाम्रो वी हेभ द मेन पोजिसन ओके। सो दिस इज द मेन पोजिसन, यसरी हाम्रो यता उता गइराख्ने भयो ओके। द्याट इज सिम्पल हार्मोनिक मोसन ओके। यति कुरा बुझेपछि पुग्यो। करेक्ट कुन भयो त हाम्रो इज पेरियोडिक बट नट सिम्पल हार्मोनिक मोसन ओके। अप्सन नम्बर डी इज द करेक्ट आन्सर, बुझ्यो नि। अब क्वेसन नम्बर 6 हेर त, अ ट्रेन अफ मास m मुभिङ विथ भेलोसिटी b मेकिङ एन एङ्गल अफ थीटा विथ हरिजन्टल स्ट्रेट लाइन देन द पावर डेलिभर्ड इज अप्सन ए mgv cos थीटा, अप्सन बी mgv sin थीटा, 2mg cos थीटा, mb cos थीटा ओके। अब हामीलाई पावर सोधेको छ, पावर डेलिभर्ड ओके। एउटा ट्रेन छ अरे मास m भएको ओके। सपोज दिस इज अ ट्रेन द्याट इज ओके। हेर त यो एउटा ट्रेन हो ओके। हाम्रो के हो त यो दिस इज अ ट्रेन ओके द्याट इज मुभिङ विथ भेलोसिटी v ओके मेकिङ एन एङ्गल थीटा भनेपछि यसले कति बनायो त एङ्गल थीटा विथ द हरिजन्टल। सो दिस इज थीटा, दिस हरिजन्टल ओके। दिस इज अ हरिजन्टल, यससँग थीटा एङ्गल बनाएर एउटा ट्रेन इज मुभिङ इन अ स्ट्रेट लाइन ओके, ठिक छ। देन द पावर डेलिभर्ड, यसको मास कति छ m छ अनि पावर निकाल्नु पर्छ हामीले ओके। अब हामीले यता एउटा यसको मास हेऱ्यौँ भने कता हुन्छ त मास तल हुन्छ mg सेन्टरतिर लाग्छ ओके। भनेपछि थीटा यो छ, यतापट्टि कति भयो कम्पोनेन्ट, यतापट्टि कम्पोनेन्ट कति भयो अनि यो रियाक्सन हुन्छ नि नर्मल रियाक्सन द्याट इज r भनेपछि यो पनि थीटा हुने भयो हाम्रो ओके। यो थीटा छ भने यो पनि के हुन्छ थीटा हुन्छ है। भनेपछि यतापट्टि mg cos थीटा ओके अनि यतापट्टि तलपट्टि के हो त mg sin थीटा, ठिक छ। अब हाम्रो mg sin cos थीटालाई चाहिँ r ले ब्यालेन्स गरिदियो, r इक्वल टु mg cos थीटाले ब्यालेन्स गरिदियो ओके। त्यसै गरी mg sin थीटालाई ब्यालेन्स गर्नको लागि के छ त वी हेभ टु एप्लाई द फोर्स ओके। इन्जिनले फोर्स लगाउनु पर्छ ओके। भनेपछि फोर्स चाहिँ यतापट्टि लाग्नु पर्यो ओके, ठिक छ। सो द फोर्स एप्लाइड मस्ट बी इक्वल टु mg sin थीटा सो द्याट इट क्यान मुभ विथ द भेलोसिटी b, ठिक छ। अब हामीलाई थाहा छ पावर भनेको के हो त, पावर भनेको के हो, पावर भनेको फोर्स इन्टु भेलोसिटी पनि हो ओके, ठिक छ। फोर्स इन्टु भेलोसिटी पनि पावर भन्न मिल्यो। और पावर भनेको वर्क डन बाई टाइम पनि हो नि। वर्क डन भनेको के हो त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो अपन टाइम भनेपछि एफ इन्टु भी त आयो नि, बुझ्यौ नि यो त होइन। एफ इन्टु भी आयो किनकि डी बाई टी भनेको के त भी हो नि। यसरी बुझ्यो तिमीले भन्नाले फोर्स कति आयो त mg sin थीटा हामीले एप्लाई गर्नु पर्यो बाई द इन्जिन ओके इन्टु भेलोसिटी v छ भनेपछि के आयो त mg v sin थीटा इज द पावर द्याट मस्ट बी एप्लाइड बाई द इन्जिन सो द्याट द ट्रेन क्यान मुभ इन द स्ट्रेट लाइन ओके, ठिक छ। सो करेक्ट आन्सर इज mg v sin थीटा b। अब क्वेसन नम्बर 7 मा हेर त, अ बडी डज नट वेट ग्लास इफ इट मेक्स एक्युट एङ्गल राइट एङ्गल ग्रेटर देन द 90 डिग्री 0 डिग्री। अब एउटा बडीले वेट गर्नु भनेको के हो त, वेट गर्नु भनेको ग्लास र लिक्विड बिचको कन्ट्याक्ट कति हुनु हो त एक्युट हुनु हो। सो वेट गर्नु भनेको के हो त यस्तो हो, वेट गर्नु भनेको भन्नाले एङ्गल कति हुन्छ त यो एङ्गल अफ कन्ट्याक्ट द्याट इज एक्युट ओके लेस देन 90 डिग्री। यो भनेको के हो त वेट कन्डिसन ओके। अनि वेट नगर्नु भनेको के हो त, वेट नगर्नु भनेको एङ्गल अफ कन्ट्याक्ट मस्ट बी कति हुन्छ त द्याट मस्ट बी अप्टुस एङ्गल यस्तो हुनु पऱ्यो ओके। सो दिस इज मोर देन द 90 डिग्री अप्टुस हुन्छ ओके। सो यो भनेको हाम्रो के हो नट वेटिङ ओके, नट वेट। सो के भयो त हाम्रो अ बडी डज नट वेट ग्लास इफ इट मेक एङ्गल अप्ट्युस ओके द्याट इज ग्रेटर देन द 90 डिग्री ओके। अप्सन नम्बर सी इज द करेक्ट आन्सर, बुझ्यौ नि। अनि हाम्रो यो एक्युट एङ्गल बनाउने कसले हो त वाटर मेक द एक्युट एङ्गल बट द मर्करी मेक अप्ट्युस एङ्गल ओके। इट डज नट वेट द ग्लास ट्युब ओके, यो कुरा बुझ्नु पऱ्यो। अब क्वेसन नम्बर 8 हेर त,
के भनेको छ अ बोट ह्याभिङ लेन्थ अफ 4 मिटर छ लेन्थ, ब्रेथ कति छ 2 मिटर छ, इज फ्लोटिङ अन अ लेक। ओके, द बोट सिङ्क बाई 1 सेन्टिमिटर होइन, म्यान गेट्स अन इट, द मास अफ द म्यान इज 80 केजी, 60 केजी, 120 केजी, 100 केजी। हेर त के भनेको छ, अब बुझ्नु पर्यो भन्नाले एउटा बोट फ्लोटिङ गर्दैछ अरे केमा, लेकमा है त। सपोज दिस इज अ बोट, ओके, द्याट इज फ्लोटिङ अन द लेक। ओके, फ्लट गरिरहेको थियो यसरी, यो पानी छ। ओके, र यो बोटको के छ त हाम्रो, यो बोटको के छ हाम्रो लेन्थ कति छ त, लेन्थ इज 4 मिटर। ओके, अनि ब्रेथ कति छ त, ब्रेथ यसको कति छ, ब्रेथ इक्वल टु 2 मिटर छ है त। ओके, ब्रेथ 2 मिटर छ भनेपछि एउटा मान्छे यसमा चढ्दाखेरि, ओके, मान्छे चढेपछि यो कति सिङ्क भयो त, इट सिङ्क बाई द 1 सेन्टिमिटर भन्नाले हाइट कति भयो त 1 सेन्टिमिटर इक्वल टु कति भयो त 1/100 मिटरले सिङ्क गर्यो। ओके, भनेपछि हामीले निकाल्नुपर्ने के हो त, मास अफ द म्यान निकाल्नुपर्छ। अब हामीलाई थाहा छ आर्किमिडिज प्रिन्सिपलले के भन्छ, द वेट अफ द बडी इज इक्वल टु द वेट अफ द लिक्विड डिस्प्लेस। ओके, भन्नाले वेट अफ म्यान इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस। अब यो मान्छेले कति डिस्प्लेस गर्छ त, वाटर, डिस्प्लेस्ड वाटर। ओके, भन्नाले आफ्नो वेट बराबरको के गर्छ, वाटर डिस्प्लेस गर्छ। अब वेट अफ द म्यान के हो त, एमजी, यो मान्छेको लागि एमजी भयो, म्यानको लागि। ओके, त्यसै गरी वेट अफ डिस्प्लेस्ड वाटर कति हो त, कति हुन्छ त, एमजी वाटरको लागि है त, यो चाहिँ वाटरको लागि। ओके, अब हेर त यो जी काट्न मिल्यो, दुवैको कन्स्टेन्ट हुन्छ भनेपछि म्यानको वेट, ओके, म्यानको मास निकाल्नुपर्छ हामीले। ओके, एम म्यान इक्वल टु एम वाटर भनेको कति हो त, एम वाटरलाई हामीले के लेख्न मिल्यो, मासलाई के लेख्न मिल्यो त, डेन्सिटी इन्टु भोल्युम पनि लेख्न मिल्यो, रो इन्टु भी पनि लेख्न मिल्यो, किनकि डेन्सिटी भनेको के हो, मास अपन भोल्युम हो। ओके, सो वाटरको लागि के हो त, डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ वाटर। ओके, ठिक छ। सो एम अफ म्यान भनेको कति हो त हाम्रो, डेन्सिटी अफ वाटर कति हुन्छ त हाम्रो, डेन्सिटी अफ वाटर हुन्छ 1000 केजी पर मिटर क्युब हुन्छ। ओके, ठिक छ, त्यो अहिले हामी लेख्छौँ है त, रो इन्टु, अब भोल्युमलाई के लेख्न मिल्यो, भोल्युमलाई एल इन्टु बी इन्टु एच पनि लेख्न मिल्यो। ओके, भन्नाले 1000 भनेको डेन्सिटी इन्टु लेन्थ कति छ हाम्रो 4 मिटर थियो, ब्रेथ कति थियो हाम्रो 2 मिटर थियो, हाइट कति थियो 1 सेन्टिमिटर भनेको 1/100 मिटर थियो। ओके, सो 100 को दुईवटा जिरोतिर दुईवटा जिरो माथि काटियो भनेपछि कति आयो त, 4 2 जा 8 अनि यो 0 80 केजी आयो। ओके, सो यो मान्छेको मास कति थियो त, 80 केजी थियो है त। ओके, द मास अफ द म्यान इज 80 केजी। एकदमै सजिलो छ यो। यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ, यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नु होला है त, फेरि पनि रिपिट हुनसक्छ। सो अब हामी चाहिँ नेक्स्ट क्वेसन गर्नेछौँ। अब क्वेसन नम्बर 9 मा के भनेको छ, व्हेन मर्करी इज किप्ड इन ग्लास द मेनिस्कस इज कन्केभ अपवार्ड, कन्केभ डाउनवार्ड, कन्भेक्स अपवार्ड, कन्भेक्स डाउनवार्ड। अघि नै हामीले कुरा गऱ्यौँ, के भन्यौँ भनेपछि मर्करी राख्दाखेरि के हुन्छ त, इट डज नट वेट द ग्लास ट्युब भनेपछि यस्तो हुन्छ। हेर त, एउटा के हो, ग्लास ट्युब हो। ओके, यसमा हामीले मर्करी राख्यौँ भने के हुन्छ, एङ्गल अफ कन्ट्याक्ट इज अब्ट्युस। ओके, यस्तो हुन्छ। ओके, सो दिस इज मोर देन 90 डिग्री। ओके, अब के भयो त, हेर त यो कस्तो छ, यो कन्भेक्स छ नि होइन, कन्भेक्स छ। अनि कता छ त कन्भेक्स, माथितिर छ, कन्भेक्स अपवार्ड भयो है त, कन्भेक्स अपवार्ड। ओके, ठिक छ। सो यसमा मर्करी राख्यौँ भने के हुन्छ त, एङ्गल इज अब्ट्युस and it does not weight the glass tube and the meniscus के भयो त, मेनिस्कस भनेको सर्फेस अफ लिक्विड है त, यो सर्फेस अफ लिक्विड भनेको मेनिस्कस हो। कस्तो छ त हाम्रो, इट इज कन्भेक्स अपवार्ड्स है त। सो करेक्ट आन्सर इज 9 को सी। क्वेसन नम्बर 10, इफ देयर इज चेन्ज इन काइनेटिक इनर्जी 4% देन मोमेन्टम चेन्जेस बाई 2%, 8%, 6%, 1%। ओके, अब हामीले के भनेको छ त, काइनेटिक इनर्जी चेन्ज कति छ त, डेल्टा के ई बाई के कति छ त हाम्रो 4% छ है त। ओके, अब हामीलाई निकाल्नु पर्ने के छ, मोमेन्टम चेन्ज भन्नाले पी बाई डेल्टा पी बाई पी निकाल्नुपर्छ। ओके, हामीलाई के थाहा छ त, काइनेटिक इनर्जी के भनेको के हो त हाम्रो
p²/2m हो, थाहा छ हामीलाई फर्मुला। भनेपछि यसलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ त, यसलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि डेल्टा KE/K = 2 डेल्टा P/P हुने भयो है त, ठिक छ। अब हाम्रो डेल्टा KE/K कति छ त, 4% दिएको छ भन्नाले 4% लेख्न मिल्यो यसलाई, = 2 × डेल्टा P/P भनेपछि डेल्टा P/P कति चेन्ज भयो त, हाम्रो 2%ले चेन्ज भयो, आधी। ओके, ठिक छ। सो कति भयो त आन्सर हाम्रो 10 को A भयो। ओके, क्वेसन नम्बर 11, when refrigerator works between 0 degree Celsius and room temperature, then the coefficient of performance is what? Option A 9, B 10, 17, 12। ओके, भन्नाले एउटा रेफ्रिजरेटर छ। ओके, सपोज दिस इज अ रेफ्रिजरेटर। ओके, यो के हो त, रेफ्रिजरेटर हो, फ्रिज हो। ओके, अब इट वर्क बिट्विन द 0 डिग्री भनेको कोल्ड टेम्परेचर। ओके, कोल्ड टेम्परेचर कति छ त हाम्रो 0 डिग्रीमा छ। ओके, 0 डिग्री सेल्सियस भनेको कति हो त हाम्रो, कति हो, 273 केल्भिन हो। ओके, सो कोल्ड टेम्परेचरबाट यसले के गर्यो त, हिट लियो। ओके, एन्ड इट पास द हिट टु द हट टेम्परेचर और इन्भाइरोमेन्ट। ओके, रूम टेम्परेचर। ओके, और रूम टेम्परेचर भनेको कति हो त हाम्रो 25 डिग्री सेल्सियस जति हुन्छ। यो भनेको कति हो, 298 केल्भिन हो। ओके, अब यो काम गर्दाखेरि कोल्डबाट रुम टेम्परेचरमा हिट फाल्दाखेरि यो रेफ्रिजरेटरमा केही न केही वर्क डन त भयो होला, त्यतिकै त गर्दैन। ओके, सो सम वर्क मस्ट बी डन। ओके, वर्क इज डन अन द रेफ्रिजरेटर। ओके, ठिक छ। अब कोएफिसिएन्ट अफ पर्फर्मेन्स भनेको के हो त, कोएफिसिएन्ट अफ पर्फर्मेन्स भनेको यो रेफ्रिजरेटर कति इफिसियन्ट छ। ओके, कति इफिसियन्ट छ मिन्स यसले कति हिट चाहिँ बाहिर फालिरहेको छ। ओके, कति काम गर्नु परेको छ, कति इफिसियन्ट छ। ओके, बढी इफिसियन्ट भएपछि के हुन्छ, कोएफिसिएन्ट अफ पर्फर्मेन्स पनि बढी हुन्छ। भन्नाले यदि हामीले फर्मुला लगायौँ भने के हुन्छ त, कोएफिसिएन्ट हेर त, कोएफिसिएन्ट अफ पर्फर्मेन्स COP भनेको हाम्रो के हुन्छ त हाम्रो हिट रिमुभ्ड फ्रम कोल्ड जंक्सन। ओके, कोल्ड टेम्परेचर। ओके, हिट रिमुभ फ्रम कोल्ड टेम्परेचर अपन वर्क डन हुन्छ है त, अपन वर्क डन। ओके, अब हाम्रो हिट रिमुभ फ्रम कोल्ड टेम्परेचर कति हो त, हिट रिमुभ भनेको हाम्रो के हुन्छ, Q1 भनौँ है त, यसलाई Q1 पनि भन्न मिल्यो। ओके, अब Q1/Q2 वर्क डन भनेको के हो त, वर्क डन भनेको हाम्रो Q2 - Q1 हो। ओके, Q1 अनि Q2 भनेको हाम्रो रुम टेम्परेचर। ओके, ठिक छ। त्यसै गरी हामीलाई के थाहा छ भन्दाखेरि हाम्रो Q इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ है, ठिक छ। भनेपछि यसलाई हामीले T1/T2 - T1 पनि लेख्न मिल्यो। ओके, T1 भनेको कति छ, T1 भनेको कोल्ड टेम्परेचरको 273 केल्भिन। ओके, अपन 298 T2 भनेको। ओके, T2 भनेको 298 छ है, अनि माइनस T1 भनेको कति छ त, T1 भनेको 273। ओके, सो यो सल्भ गर्दाखेरि कति आयो त हाम्रो 273/25। ओके, सो यो हामीले सल्भ गर्दाखेरि कति आयो, नियरली कति आयो त, 10 point समथिङ आयो है त, ठिक छ। 10 point समथिङ आयो भनेपछि हाम्रो कति आयो त, अप्सन नम्बर बी इज द करेक्ट आन्सर। ओके, सो क्वेसन नम्बर 12 हेरौँ त, इफ 420 जूल इज लस्ट बाई 20 ग्राम अफ वाटर, वाट इज द चेन्ज इन टेम्परेचर? अप्सन ए 10, 5, 20, 25 भनेको छ है। भन्नाले 420 जूल यदि लस्ट भएपछि 20 ग्राम अफ वाटरबाट चेन्ज इन टेम्परेचर कति हुन्छ? हामीलाई थाहा छ, के थाहा छ, डेल्टा क्यू इक्वल टु के हुन्छ त, एमएस डेल्टा थीटा। ओके, अब डेल्टा क्यू कति छ त लस्ट भएको हाम्रो 420 जूल छ, अनि मास कति छ 20 ग्राम भनेको 20/1000 केजी इन्टु एस भनेको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ त हाम्रो वाटरको 4200 हुन्छ। ओके, इन्टु निकाल्नु पर्ने के हाम्रो डेल्टा थीटा। ओके, सो यो सल्भ गर्दाखेरि कति भयो त 0 0 0 0 0 0 काटियो भनेपछि हाम्रो कति आयो त 42 पनि काटियो, भन्नाले डेल्टा थीटा इक्वल टु 5 डिग्री सेल्सियस। सो दिस इज द करेक्ट आन्सर। ओके, ऑप्शन नंबर बी इज द करेक्ट।
अब क्वेसन नम्बर 13 मा हेरौँ त, इफ प्रेसर अफ क्लोज कन्टेनर इज P देन ट्रान्सलेसनल काइनेटिक इनर्जी पर युनिट भोल्युम इज। अप्सन ए मा K = 2/3P, बी मा K = 3/2P, सी मा P = KE, डी मा P = 3/2KE। अब हामीलाई थाहा छ ट्रान्सलेसनल काइनेटिक इनर्जी KE = कति हुन्छ त हाम्रो 3/2PV लेख्न मिल्छ है त। अब हामीलाई के सोधेको छ काइनेटिक इनर्जी पर युनिट भोल्युम भनेको KE/V लेख्न मिल्यो इक्वल टु 3/2P। ओके ठिक छ, यति लेख्न त मिल्यो नि हैन। भनेपछि करेक्ट आन्सर के रहेछ त हाम्रो 3/2P वाला अप्सन नम्बर बी। ओके क्वेसन नम्बर 14 हेरौँ त, के भनेको छ अ ब्ल्याक बडी इज रेडिएटिङ एट 0 केल्भिन। ओके सो वाट हेपन इन दैट कंडिशन, नो रेडिएसन, मैक्सिमम रेडिएसन, क्वाड्रुपल्ड, डबल्ड। के हुन्छ 0 डिग्री के अरे 0 केल्भिनमा एक्ट गरिरहेको छ, रेडिएट गरिरहेको छ एउटा बडी। ओके के हुन्छ त्यसले रेडिएट गर्छै गर्दैन, के हुन्छ त हेर त। हामीलाई थाहा छ स्टेफेन्स लबाट के थाहा छ स्टेफेन्स लबाट। ओके द रेडिएटिङ पावर इज इक्वल टु के छ त हाम्रो सिग्मा AE T⁴। ओके ठिक छ सिग्मा AE T⁴। सिग्मा भनेको के हाम्रो स्टेफेन्स कन्स्टेन्ट। ओके ए भनेको के हो त हाम्रो, ए भनेको चाहिँ एरिया, सर्फेस एरिया, ई भनेको इमिसिभिटी, टी भनेको टेम्परेचर, त्यो पनि एब्सोल्युट टेम्परेचर। ओके अब हेर त यसमा 0 केल्भिन भनेको कति हो त, 0 केल्भिनमा के हुन्छ T = 0 भयो है। 0 केल्भिन भनेपछि P भनेको रेडिएटिङ पावर इज इक्वल टु पनि के भयो त 0 भयो। ओके किनकि T कति छ त 0 छ भनेपछि अ बडी डज नट रेडिएट एट द 0 केल्भिन। ओके ठिक छ। क्वेसन नम्बर 15 हेरौँ त, के भनेको छ इक्वल मासेज अफ टु लिक्विड, one is at 20 degree Celsius and other at 40 degree Celsius, then they mix to have resulting temperature 32 degree Celsius, then the ratio of their specific heat capacity कति हुन्छ। अप्सन 3:2, 4:1, 3:1, 2:3। ओके सो दुईटा लिक्विड छ ह्याभिङ इक्वल मासेज। ओके दे आर मिक्स्ड भनेको छ है त। सपोज मानौ यो एउटा लिक्विडको बिकर थियो है, यसमा एउटा लिक्विड थियो, लिक्विड 1। So this is another liquid। okay ठीक छ। So first liquid is at 20 degree Celsius। okay another is at 40 degree Celsius। so तिनीहरू दुईटैलाई मिक्स गर्यो है त। दुईटैलाई मिक्स गरेपछि के हो त हाम्रो टेम्परेचर बिकम्स कति 32 डिग्री सेल्सियस। ओके यो कुरा याद गर। अब हेर त हाम्रो के छ त बाई द प्रिन्सिपल अफ हिट ओके ट्रान्समिसन वी हेभ हिट गेन्ड बाई अ बडी। ओके हिट गेन्ड बाई बडी इज इक्वल टु हिट लस्ट बाई एनदर बडी। ओके भनेपछि यसमा के भन्न मिल्यो त हाम्रो एमएसडी थीटा यो 1 फर्स्ट बडी भनेको 20 डिग्री सेल्सियसमा भएको लिक्विडले हिट के गर्यो गेन गर्यो, अनि त्यसै गरी 40 डिग्री सेल्सियसमा भएको लिक्विडले हिट के गर्यो लस गर्यो एमएसडी थीटा 2। ओके अब यसमा हामीले के गर्न मिल्यो त एम दुईटैको सेम छ। ओके दुईटैको मास सेम छ भनेपछि एमएम काट्न मिल्छ। ओके एमएम काट्न मिल्यो भनेपछि S1 D थीटा 1 इक्वल टु S2 D थीटा 2 भयो। ओके सो S1 बाई S2 भनेको हाम्रो के भयो त D थीटा 2 बाई D चेन्ज इन टेम्परेचर 1 को। ओके भनेपछि हाम्रो कति भयो त D थीटा 2 भनेको हाम्रो 40 डिग्री सेल्सियस माइनस कति त हाम्रो 32 डिग्री। त्यसै गरी यो कति भयो त हाम्रो डी थीटा 1 भनेको हाम्रो 32 डिग्री माइनस कति 20 डिग्री भनेपछि 8 अपन कति भयो त हाम्रो 12 भनेपछि 2:3। सो S1:S2 इक्वल टु 2:3। सो दिस इज द करेक्ट आंसर। सो करेक्ट आंसर इज ऑप्शन नंबर डी। ओके next question is which is incorrect, isothermal change is equal to temperature constant, adiabatic heat and temperature constant, isochoric volume constant, isobaric is pressure constant। कुन चाहिँ इनकरेक्ट भनेको चाहिँ इनकरेक्ट। अब हामीलाई थाहा छ आइसोथर्मलमा के हुन्छ त आइसोथर्मलमा के हुन्छ टेम्परेचर इज कन्स्टेन्ट भनेपछि डेल्टा टी के हुन्छ 0 हुन्छ है। त्यसै गरी एडियाबेटिकमा के हुन्छ डेल्टा एच इक्वल टु भन्नाले डेल्टा एच र डेल्टा क्यू इक्वल टु 0। यसमा के हुन्छ हिट इज
कन्स्टेन्ट ओके। तर टेम्परेचर के हुन्छ इज नट कन्स्टेन्ट ओके, टेम्परेचर इज नट कन्स्टेन्ट ओके, टेम्परेचर चेन्ज हुन्छ है त्यसमा एडियाबेटिकमा भन्नाले यसमा टेम्परेचर कन्स्टेन्ट भनेको चाहिँ यो भएन ओके। त्यो आइसोकोरिकमा के हुन्छ, आइसोकोरिकमा भोल्युम कन्स्टेन्ट हुन्छ, डेल्टा पी के हो त 0 भयो ओके। त्यसै गरी आइसोबेरिकमा के हुन्छ, प्रेसर कन्स्टेन्ट हुन्छ, डेल्टा पी के हो त 0 भनेपछि यसमा सबै राइट छ। तर अप्सन नम्बर बीमा के छ त हिट एन्ड टेम्परेचर कन्स्टेन्ट भनेको छ, हिट त कन्स्टेन्ट हुन्छ तर टेम्परेचर कन्स्टेन्ट हुँदैन, सो यो चाहिँ इनकरेक्ट भयो है त। सो थ्याङ्क यू एभ्रिवान। आज हामीले 16वटा क्वेसन गऱ्यौँ। त्यसै गरी म अझै अरू पनि 5टा क्वेसनहरू सल्भ गरेर ल्याउनेछु, साथ दिनुहोला। तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला र सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट गर्नुहोला ओके। र अब चाँडै इक्जाम आइरहेको छ, त्यसको लागि राम्रोसँग प्रिपरेसन गर्नुहोला। सो पढ्नुहोस्, मजाले पढ्नुहोस्, नाम निकाल्नुहोस्। बेस्ट अफ लक फ्रम माई साइड। थ्याङ्क यू।